Namaste everyone, welcome to our channel Info UK. If you want videos regarding British Army, then consider subscribing to our channel. इन्टरभ्यूको क्वेसन ठ्याक्कै गेस हान्न गाह्रो छ किनभने सबै क्यान्डिडेट्सको लागि क्वेसन सेम हुँदैनन् तर यु क्यान स्टिल प्रिपेयर योरसेल्फ फर सम जेनरल क्वेसन्स इन्टरभ्यूको लागि त्यस्तो डराउनु पर्ने कुरा पनि छैन आफूलाई थाहा नै नभएको टपिकमा क्वेसन सोधिँदैन द क्वेसन्स युजली रिलेट टु यर फ्यामिली ब्याकग्राउन्ड एकाडेमिकल एचिभमेन्ट्स लाइक्स डिसलाइक्स एन्ड अदर सिमिलर थिङ्स इन्टरभ्यूमा सोधिएका प्रश्नहरू चाहिँ भाइहरूको पर्सनालिटी इन्टेलिजेन्स एन्ड डिसिजन मेकिङ एबिलिटी चेक गर्नु हो एन्ड टु सी यर बिहेभियर अन्डर स्ट्रेसफुल कन्डिसन्स एन्ड यु गाइज डोन्ट ह्याभ टु वरी बिकज आई एम गोइङ टु प्रोभाइड यु hints for these 10 generally asked questions during every single interview. Our first question is, tell me something about yourself. This question is very important. Your question is almost every interviewer सबैलाई सोधिने question हो. Such questions are an opportunity given by the interviewer to you guys. यस्तो question मा you have to give answer which is not in the documents. ल मानौं भाइहरुले सबै कुरा डकुमेन्ट्समा प्रोभाइड गरेकै आन्सर दियो भने के हुन्छ त इट विल बी अ वेस्ट अफ अ गुड अपर्च्युनिटी भाइहरुले आफूलाई फुल्ली इन्टरभ्युअरको अगाडि एक्सप्रेस गर्नै पाउँदैन इन्स्टेड एन्सर दिस क्वेसन डिस्क्राइबिङ योर ट्रेड्स स्पेशल क्वालिटिज स्पेशल अचिभमेन्ट्स एस्पिरेसन्स मोटिभेसन्स एन्ड एम्बिसन्स आफ्नो एन्सरमा उत्सुकता सत्यता र पोजिटिभ एटिट्युड फ्लो हुन दियो इन्टरभ्युअरलाई आफ्नो सेल्फ कन्फिडेन्स र आफ्नो क्षमतासँगको विश्वासले इम्प्रेस गर्न खोज रिमेम्बर दैट a two-sentence answer will only convey how little there is to know about you. Next question sir, tell me about your family background. This question is very important. किनभने यो क्वेशनले तिम्रो हुर्केको ब्याकग्राउन्ड कस्तो छ भनेर भन्छ यो क्वेशन चाहिँ इन्टरभ्युअरले तिम्रो सोशल कल्चरल र इकोनोमिकल ब्याकग्राउन्ड कस्तो छ भनेर थाहा पाउनलाई सोध्छ सो यस्तो क्वेशनमा हल्का प्लट ट्विस्ट हुन्छ You shouldn't answer your family background. हामीलाई सोधिएको छ फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भनेर र हामीले चाहिँ एन्सर चाहिँ फ्यामिली ब्याकग्राउन्डको नदिकन के दिने त भन्दैछन् एन्सर चाहिँ के गर्ने भने आफ्नो परिवारबाट सिकेको बेसिक मेथड्स र गुड प्रिन्सिपल्स एन्ड यु क्यान इभन मेन्सन द नेम अफ द फ्यामिली मेम्बर जसले गर्दा तिम्रो पर्सनालिटी राम्रो छ र आफूले कसैलाई मेन्सन गर्दा चाहिँ नलजाउनु कहिले पनि नलजाउनु किनभने उसको पोस्ट जतिसुकै होस् or even if he is not even very successful professionally उसको पोस्ट होइन उसको जिउने प्रिन्सिपल म्याटर्स र तिम्रो अनेस्टी इज द बिगेस्ट डिल ड्युरिङ इन्टरभ्युज तिमीले एन्सर दिँदा फुल अनेस्ट भएर दियो भने इट विल बी एप्रिसिएटेड बाई द इन्टरभ्युअर किनभने उनीहरूले त इन्टरभ्यु लिएको पनि धेरै वर्ष भइसक्यो दे क्यान स्पट हु इज लाइङ एन्ड हु इज बिङ अनेस्ट सो बी अनेस्ट है Next question is, what are your strengths and weaknesses? First my question किन सोधिन्छ त This question is asked to know how much you know about yourself. तिमीले आफूलाई कति चिन्छौ भनेर थाहा पाउनलाई यो क्वेशन राखिएको र सोधिएको हो अनि इन्टरभ्युअरले चाहिँ के तिमीबाट के एक्सपेक्ट गर्छ अथवा के उलाई चाहिन्छ भन्देखि तिमीले चाहिँ केही कुरा बुझ्नु भन्दा अगाडि तिमीले आफूले बुझ्नुपर्छ लाइक सराउन्डिङ थाहा हुनुभन्दा अगाडि तिमीलाई यु आर एक्सपेक्टेड टु नो योर सेल्फ भन्छन् नि जो मान्छेले आफूलाई जान्छ त्यो मान्छे आफ्नो लाइफमा सक्सेस हुन्छ ही विल मोर लाइकली बी सक्सेसफुल इन लाइफ तर अनफोर्चुनेटली भाइहरूले यो क्वेसनको लागि आफूलाई प्रिपेयरै गर्दैन र उनीहरूले यो मौका गुमाउँछ सो त्यो मौका नगुमाउनलाई चाहिँ एन्सर चाहिँ यो क्वेसनको लागि के गर्ने भन्देखि यु क्यान एन्सर हाउ यर क्वालिटिज क्यान बी युजफुल फर द ग्रोथ अफ द अर्गनाइजेसन लेट्स मुभ अन टु क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 मा के क्वेसन छ व्हाट आर योर सक्सेस एन्ड फेलियर्स तिम्रो सक्सेस र फेलियर्स के छ र त आफ्नो सक्सेस र फेलियरको कुरा गर्दा सक्सेस र फेलियर बीचमा एउटा ब्यालेन्स राख्नु खोज एन्सर दिँदा त्यति निराश नहुनु अथवा फेरि सक्सेस पायो भने ओभर खुसी पनि नहुनु यु शुड पुट योर अचिभमेन्ट्स इन प्रपर कन्टेक्स्ट र आफ्नो पास्टको फेलियर्सको बारेमा भन्दा बी अनेस्ट र त्यही समयमा यु मस्ट सो what you have learned from the failures and mistakes you have done in the past and you are not likely to repeat
the mistakes you have done in the past again. Another question, this job is not a bed of roses. Are you interested to join it? यो क्वेसन किन सोधिन्छ भनेदेखि this question is asked to make sure that they are recruiting the right person. ल सम्झ्यौं, एकजना चाहिँ आर्मीमा सेलेक्ट भयो र उसले 2-3 महिना काम गरेर छाड्यो भने it will show that the selection procedure अथवा selection process is a big failure, and to avoid such failure they have added this question. यो क्वेसन चाहिँ जेनरली भन्दा पनि ओकेजनली सोधिन्छ। यो प्रश्न धेरैलाई नसोधिए पनि हामीले आफूलाई फुल्ली प्रिपेयर गर्नुपर्छ र यो क्वेसन सोधिहाल्यो भने ध्यानमा चाहिँ के राख्ने भन्ने, यो प्रश्न सोध्दा इन्टरभ्युअरले एउटा वारमा इन्जर्ड भएको सोल्जर जस्तो टाइपको फोटोज अथवा कोही सोल्जर घाइते भएको फोटोहरू देखाउँछ र म के भन्छु भनेदेखि you shouldn't fall for this trap. Instead, you should show interest, enthusiasm, and you must not fall into it. आफूलाई अर्गनाइजेसन किन मन पर्छ, एप्लाई गरेको जब किन मन पर्छ भनेर एन्सरहरू वेल प्रिपेयर हुनुपर्छ यो क्वेसनको लागि चाहिँ। हाम्रो नेक्स्ट क्वेसन छ why do you want to join the organization? यो जहिले सोधिराख्ने जेनरल क्वेसन हो। This question is asked to know your suitability for the job through you. सेलेक्सन अथवा रिक्रुटमेन्ट गर्नलाई ठुलो इन्भेस्टमेन्ट चाहिन्छ। सो द अर्गनाइजेसन विसेज नट टु लेट दिस बिग इन्भेस्टमेन्ट गो वेस्ट। त्यही भएर दे कलेक्टेड एभ्री डाटा टु कन्फर्म यु आर सुटेबल फर दिस जब। यो क्वेसनको एन्सर कसरी दिने भनेदेखि तिमी यो काममा सुटेबल छौ भनेर प्रुभ गर्नु पर्यो। योर नलेज अबाउट द जब प्रोफाइल क्यान इम्प्रेस द इन्टरभ्युअर। यु क्यान टेल इन फ्यु लाइन्स हाउ यु क्यान बी युजफुल फर द अर्गनाइजेसन। र तिमीले कतै पहिल्यै काम गरेकै छौ भने यु क्यान टक अबाउट योर पर्फर्मेन्स एन्ड एचिभमेन्ट। तिमीले आफूले भनेको एन्सरलाई यसरी फ्रेम गर्नु कि इफ यु जोइन देयर अर्गनाइजेसन इट विल बेनिफिट देम अ लट। नेक्स्ट क्वेसन इज वाइ डु यु वान्ट टु लिभ द प्रेजेन्ट जब। यो क्वेसनको एन्सर दिँदा यु सुड किप वान थिङ इन माइन्ड। कहिले पनि आफूले काम गरेको ठाउँ नराम्रो, बस नराम्रो नभन। दिस क्वेसन इज आस्क्ड टु सी योर लोयल्टी। तिमी कतिको इमानदार छौ त यो चेक गर्नलाई यो क्वेसन राखिएको र सोधिएको हो। यु मस्ट एन्सर लाइक। तिमीले एन्सर चाहिँ के दिने भने तिमीले त्यो काम छोडेर यो काम गर्यो भने तिम्रो राम्रो भविष्य, राम्रो करियर, न्यू बिग च्यालेन्जेस, स्कोप्स। लेट्स गो टु क्वेसन नम्बर 8, हाउ डु यु स्पेन्ड योर टाइम। यो क्वेसनको एन्सर हाम्रो बायोडाटामा पहिल्यै हबिज भनेर लेखिएकै हुन्छ। दिस क्वेसन इज अलवेज आस्क्ड टु कन्फर्म द same thing written in the biodata but in another way. प्रथम कुरोमा यो क्वेसन किन सोधिन्छ भनेदेखि if you answered correctly and honestly the interviewer can assess and measure you by the answer you have given. र यो क्वेसनमा एन्सर दिँदा कहिले पनि नलजाउनु आफूले स्पेन्ड टाइम केमा गर्छ भनेदेखि if you read, paint, cook or just listen to music, तिमी अलि इन्ट्रोभर्ट खाली मान्छे हो, अलि क्रिएटिभ खाली घुसघुसे भन्छन् हैन, र तिमी यस्तै छौ भने डोन्ट बी साई टु से दिस बिकज आर्मी भन्दैमा फिजिकल कुरै धेरै हुँदैन। देयर आर जब्स सच एज रिसर्च एन्ड अकाउन्टेन्सी विच डु नट रिक्वायर एनी फिजिकल इन्टरेक्सन। सो डोन्ट बी साई टु से दिस काइन्ड अफ हबिज अफ योर्स। एन्ड इफ यु लाइक टु प्ले फुटबल, क्रिकेट or hockey, like the outdoor games which requires people participation and interaction with people, so that kind of person can get a job inside the British Army in interaction sector. So conclusion चाहिँ के हो भनेदेखि introvert and extrovert are scaled equally and so you don't have to be shy, just answer the question correctly. Let's move on to second last question. Second last question is do you have any choice of place of posting? यो अर्को महत्त्वपूर्ण क्वेसन हो। म छोटो पारेर बुझाइदिन्छु। This question should be answered honestly and truthfully. For those who are career conscious and who wishes to build their career in this organization, the place of posting is not a hindrance. यो क्वेसनको लागि म तिमीहरूलाई के मात्र भन्छु भनेदेखि just answer the question truthfully है। That's all my advice. Let's see question number last question. Last question in the list is where do you see yourself in 5 to 10 years? This is a general question asked in every interview session. This question is aimed to discover your ट्रू डिजायर, तिम्रो ट्रू एस्पिरेसन पत्ता लगाउनलाई
डिस्कभर गर्नलाई यो क्वेसन टार्गेट गरेर सोधिएको हो। हामीले यो क्वेसनको एन्सर दिँदा एचिभै गर्नै नसक्ने डिजायर अथवा सपनाहरू भन्नै हुँदैन है। इट विल डाइरेक्टली इन्डिकेट द्याट यु आर नट सिरियस अबाउट योर ड्रिम्स एन्ड योर गोल्स। इन्स्टेड योर एन्सर सुड इन्क्लुड रियलिस्टिक डिजायर्स, वास्तविक इच्छाहरू भएको एन्सर भन्नु पर्यो तिमीले, अफ योर ट्यालेन्ट्स एन्ड क्यापेबिलिटी, एन्ड देन म्याच द सेम विथ योर डिजायर्स अर एस्पिरेसन। So this is it. This is all my hints about the 10 generally asked questions in every interview session. And the best advice from me is that if you know these 10 hints during your interview session, then you will probably pass the interview. But there is one important thing, that is you should be honest. Honesty is the biggest key during an interview. And Army seeks honesty in you, loyalty in you. So my last advice for you guys, the guys who watch till the end, just be honest during every interview. That's pretty much it. I'm leaving. And I got this soda, Remy boys that